हाई एभ्रिवान आजको यस भिडियोमा तपाईहरुले जानकारी पाउन सक्नुहुनेछ लक्ष्मी सनराइज बैंकको फिक्स्ड डिपोजिटको बारेमा। साथै तपाईले लक्ष्मी सनराइज बैंकमा फिक्स्ड डिपोजिट पैसा लगानी गर्न चाहनुहुन्छ भने कृपया यो भिडियोलाई अन्तिम सम्म हेरेर साथ दिनुहोला। आजको यस भिडियोमा तपाईले सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ लक्ष्मी सनराइज बैंकको फिक्स्ड डिपोजिटको टर्म्स एन्ड कन्डिसनको बारेमा साथीहरु सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। जस्तै कि तपाईले ड्युरेसन है तपाई ड्युरेसन हुन्छ, त्यहाँ तपाईको इन्ट्रेस्ट रेट हुन्छ, अनि तपाई कति अमाउन्ट राख्न सक्नुहुन्छ फिक्स्ड डिपोजिटमा, त्यो कुराहरुको बारेमा तपाईलाई प्रोपर नलेज हुनु अति नै आवश्यकता हुन्छ। त्यसपछि तपाईले मात्र के गर्न सक्नुहुनेछ फिक्स्ड डिपोजिट पैसा लगानी गर्दा राम्रो हुन्छ है। सो सबभन्दा फर्स्टमा कुरा गर्दा साथीहरु इन्ट्रेस्ट रेट कति दिइराको छ अहिले हाल लक्ष्मी सनराइज बैंकले। यदि तपाईले फिक्स्ड डिपोजिट पैसा राख्यो भने तपाईको साथीहरु यहाँ 9.99% को हिसाबको रेटले तपाईले यहाँ इन्ट्रेस्ट दिन्छ है। 9.99% को इन्ट्रेस्ट रेटको दरले यहाँ तपाईलाई इन्ट्रेस्ट दिन्छ। त्यसपछि साथीहरु तपाईको यहाँ टेनरको कुरा गर्दाखेरि साथै तपाईहरुले 3 मन्थ देखि लिएर 24 मन्थ सम्म तपाईले फिक्स्ड डिपोजिट पैसा राख्न सक्नुहुनेछ। त्यसैगरी साथीहरु पैसा कति हामी त्यमा राख्न सक्छौं, राख्न मिल्छ है त। तपाईहरु साथीहरु यहाँ 1 लाख सम्म तपाईको 1 लाख हुन अति नै आवश्यकता हुन्छ। त्यसपछि तपाईले फिक्स्ड डिपोजिट पैसा राख्न सक्नुहुनेछ है त। सो सबभन्दा फर्स्टमा साथीहरु म यहाँ हेर्न सक्नुहुन्छ, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु है। अनि यहाँ तपाईले लगइन गर्नुपर्ने हुन्छ आफ्नो मोबाइल नम्बर अनि पासवर्डबाट तपाईले लगइन भइहाल्नु होला लक्ष्मी सनराइज बैंकमा है। सो हेर्न सक्नुहुन्छ साथीहरु यहाँ क्विक लगइन अनि युजर आइडी भनेर आएको छ। तपाईले यहाँ क्विक लगइनबाट पनि लगइन गर्न सक्नुहुन्छ अथवा तपाईले युजर आइडीबाट पनि लगइन गर्न सक्नुहुनेछ। सो साथीहरु म यहाँ क्विक लगइनमा क्लिक गरेर यहाँ म आफ्नो फिंगरप्रिन्ट हाल्दिए अनि यहाँ लगइन भइहाल्यो साथीहरु। अनि त्यसपछि हेर्न सक्नुहुन्छ साथीहरु यहाँ फिक्स्ड डिपोजिट भन्ने अप्सन यहाँ सो भएको छ अनि हैन यहाँ विभिन्न किसिमको अप्सनहरु छ है। जस्तै कि पेमेन्ट, सर्भिस, फिक्स्ड डिपोजिट, मोबाइल टपअप, कार्डलेस विथड्र है, अनि क्रेडिट कार्ड पेमेन्ट, अनि ईएमआई कल रेजिस्ट्रेसन। सिम्पली साथीहरु तपाईले यहाँ फिक्स्ड डिपोजिटमा क्लिक गर्नु होला। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ लेखेर आएको छ फिक्स्ड डिपोजिट अकाउन्ट ओपनिङ भनेर लेखेर आएको छ। अनि अकाउन्ट नेम साथीहरु यहाँ एटो मेन्सन भएको छ, तपाईले केही पनि गर्नु पर्दैन अकाउन्ट नेममा। जस्ट तपाईको यहाँ फिक्स्ड डिपोजिट अमाउन्टमा तपाईले यहाँ अमाउन्ट राख्नु पर्ने हुन्छ साथीहरु। 1 लाख तपाईको हुनु पर्ने हुन्छ। 1 लाख भन्दा मुनि छ भने साथीहरु यहाँ पैसा जाँदैन है त यसको पोलिसीको कारणले गर्दा। अरु बैंकमा जस्तै कि सिटिजन बैंक, सिद्धार्थ बैंकमा साथीहरु 10,000 भन्दा 10,000 यदि तपाईको छ भने तपाई लाग्न सक्नुहुन्छ, यसमा छैन साथीहरु है त। सो ड्युरेसन कुरा गर्दाखेरि साथीहरु यहाँ हेर्न सक्नुहुन्छ तपाईले 3 मन्थ देखि 24 मन्थ सम्म छ। म यहाँ 6 मन्थ सिलेक्ट गरे साथीहरु। अनि इन्ट्रेस्ट रेटको कुरा गर्दाखेरि साथीहरु हेर्न सक्नुहुन्छ 9.99% यहाँ सो भएका छन् है त। तपाईले 9.99% पाउन सक्नुहुनेछ। अनि नोमिनी डिटेल्सको कुरा गर्दाखेरि साथीहरु यहाँ हेर्न सक्नुहुन्छ सेम एज सेभिङ अकाउन्ट अथवा नो नोमिनी तपाई सिलेक्ट गर्न सक्नुहुनेछ। सो सिम्पली साथीहरु म यहाँ सेम एज सेभिङ अकाउन्ट म यहाँ चुज गरे। अनि डु यु नीड अ डिटेल रिसिप्ट, तपाईलाई डिटेल रिसिप्ट चाहियो भने यस गर्नु होला, चाहिएन भने नो गर्नु होला। सो नो गरेपछि तपाईको यहाँ इमेल एड्रेस राख्नु पर्दैन। यस गरेपछि तपाईको इमेल एड्रेस यहाँ एटो फिलअप हुन्छ, जुन तपाईले बैंकमा हाल्नु भएको छ त्यो इमेल एड्रेस यहाँ एटो फिलअप हुन्छ। यदि तपाईले आफ्नो इमेल एड्रेस चेन्ज गर्न चाहनुहुन्छ भने सिम्पली तपाई यहाँबाट चेन्ज पनि गर्न सक्नुहुन्छ, अर्को इमेल एड्रेस पनि राख्न सक्नुहुनेछ। सो जुन इमेल एड्रेस तपाई राख्नुहुन्छ त्यसमा तपाईको डिटेल रिसिप्ट आउनेछ है त। त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ साथीहरु प्रोसिडमा क्लिक गर्नु होला। अनि प्रोसिडमा क्लिक गरिसकेपछि साथीहरु तपाईले हेर्न सक्नुहुन्छ म 10,000 यहाँ टाइप गर्दिए। सो यहाँ भएन, यहाँ फेरि एउटा 0 छपे 1 लाख बनाए। अनि त्यसपछि प्रोसिड गर्दाखेरि साथीहरु यहाँ हेर्न सक्नुहुन्छ टर्म्स एन्ड कन्डिसन भएको इन्टरफेस खुलेर आउँछ। यहाँ तपाईले आई एग्रीमा क्लिक गर्नु होला, त्यसपछि एक्सेप्टमा क्लिक गर्नु होला है त। सो सम्पूर्ण कुरा तपाई पढेर आई एग्रीमा क्लिक गरेर तपाई फाइनली एक्सेप्टमा क्लिक गर्नु होला। त्यसपछि तपाईको यहाँ के हुन्छ ट्रान्जेक्सन पिन माग्छ अनि फिक्स्ड डिपोजिट पैसा जान्छ। तर मेरोमा साथीहरु यहाँ गएन किनभने मेरोमा इन्सफिसिएन्ट ब्यालेन्स छ है त। सो इन्सफिसिएन्ट ब्यालेन्सको कारणले गर्दा गएन। यदि तपाईले 1 लाख रुपैयाँ लगानी गर्न चाहनुहुन्छ फिक्स्ड डिपोजिटमा, सो साथीहरु सेम प्रोसेसबाट तपाई के गर्न सक्नुहुनेछ फिक्स्ड डिपोजिटमा पैसा लगानी गर्न सक्नुहुन्छ। त्यहाँ तपाईको कुनै पनि समस्या आउने छैन। तपाईले यसै प्रोसेसबाट के गर्न सक्नुहुन्छ फिक्स्ड डिपोजिटमा पैसा लगानी गर्न सक्नुहुन्छ। तर तपाईको अकाउन्टमा साथीहरु 1 लाख पैसा आउनु पर्यो। तपाईले 1 लाख लगानी गर्न चाहनुहुन्छ भने तपाईको इजिली हुन्छ। त्यो तपाईले 1 लाख भन्दा मुनि छ भने फिक्स्ड डिपोजिट पैसा लगानी गर्न सक्नु हुँदैन है त। अरु बैंक जस्तै कि सिद्धार्थ बैंक, सिटिजन बैंक, ग्लोबल आइएमई बैंक त्यसमा साथीहरु 10,000 देखि स्टार्ट भएको छ भने यसमा साथीहरु तपाईको 1 लाख हुन अति नै आवश्यकता छ किनभने यसको पोलिसीको कारणले गर्दा यहाँ तपाईको अकाउन्टमा 1 लाख रुपैयाँ हुनुपर्ने हुन्छ है त।
सो साथीहरु तपाईलाई म यस भिडियोमा सम्पूर्ण जानकारी दिइसके। तपाईहरुको मनमा कुनै पनि जिज्ञासा छ भने तपाई कमेन्ट गर्न सक्नुहुनेछ है। कमेन्टमा लेखेर तपाईले सोध्न सक्नुहुनेछ है। सो आजको लागि यति नै थियो साथीहरु। म फेरि अर्को भिडियोमा अर्को टपिक लिएर उपस्थित हुनेछु। सो हस्त धन्यवाद। जय नेपाल।